everyone, this is Rasul here. अनि हजुरहरू 2025 ट्युसन्स आएर नेपाली टेक्नोलोजिसन्सको मार्चलाई दिनदेखि स्वागत छ र आज पनि चाहिँ मैले इन्ट्रेस्टिङ भिडियो आएको छु एकदमै रमाइलो हुनेछ आफूलाई सो सुनेर र आज पनि चाहिँ हजुरले एकदमै स्पेसल एपिसोड पाउने छ जसको नाम गर्नुपर्छ टेक्निकल ज्ञान एकदमै इन्ट्रेस्टिङ हुनेछ र मजा पनि आउनेछ है र अहिलेको अडियो क्वालिटी कस्तो आइरहेको छ मैले केही यस्तो युज गरिरहेको छु है मैले अस्तिदेखि नै भनेको कुरा हो सो कस्तो आइरहेको छ भन्दा आई थिङ्क अलिकति पहिलाभन्दा अलिक इम्प्रुभ नै आइरहेको होला है आई होप अझ राम्रो बनाउन सकु र पिक्चर क्वालिटी पनि अझ राम्रो बनाउन सकु यो लाइटिङमा मैले अब मलाई चाहिँ यहाँ उभिएर बोल्ने गरेको छ है सो त्यही भएर पनि केही दिन्छ होला भिडियोहरू म स्टेबल पनि बनाउने कोसिस गर्छु थ्याङ्क यू अनि चाहिँ यति नै कुराकानी त भन्दा पनि बोल्दिनँ